Yes, antar piyaga. Adak si ekran beriun baik adak si tu. Ani pasti mile mana pun mana tu. Khas, sebab mana pasti mile itu bolu. Percaya mana itu mile kita mana pasti tu. Time boleh. Tara, khusi lagi tu sah. कि हामीले हाम्रो ठाउँमा जो ट्याङ्केमयु गाउँपालिकामा एक किसिमको यो ट्याङ्केमयु मुन्दुम महोत्सव गर्ने आयोजना गर्ने एउटा योजना बनाइरहेका रहेछौँ र यसमा अघि नै पनि हामीलाई अवगत भयो कि हामी ट्याङ्केमयुमा जन्मेर हामी त्यहाँ हुर्केर जन्मेर मात्रै पनि हामीले अन्य ठाउँमा हामीले हाम्रो ढङ्गले काम गरिरहेका अथवा हाम्रो उल्टै सँगसँगै हामीले कई ठाउँबाट आफ्नो ठाउँबाट केही गरिरहेका छौँ र त्यहाँ हामीले सम्झिनुपर्ने कुराहरू थुप्रै छ भन्ने कुराहरू आइसकेको छ. मलाई यसमा चाहिँ अब भनौँ पर्यटनलाई मात्रै होइन होला, मलाई लाग्छ पर्यटनलाई चाहिँ नै त्यहाँनिर आउने हाम्रा पर्यटकहरूलाई आकर्षित गर्नको लागि चाहिँ नै हामीसँग हुनुपर्ने अथवा हामीसँग भएका भौतिक सामग्री मात्रै नभएर हामीसँग सांस्कृतिक सामग्रीहरू पनि अति नै आवश्यक पर्छ होला. जस्तो कि पर्यटनमा दुई किसिमले मान्छे आकर्षित हुन्छ होला, एउटा त भौगोलिक हिसाबले भौगोलिक सुन्दरतालाई निहाल्दै, अर्को हिसाब भनेको त्यहाँको सांस्कृतिक खुराकहरूलाई निहाल्नको लागि मान्छेहरू पुगिन्छ होला. अनि हामीले भूगोल त हाम्रोमा नेपालमा भनिरहेकै छ कि जियोग्राफिक भूगोललाई हेर्ने भने चाहिँ हरेक घन्टा गाडीमा यात्रा गऱ्यौँ भनेदेखि हामीले फरक फरक किसिमका हाम्रो भौगोलिकताहरू भेटाउन सक्छौँ, विविधताहरू भेटाउन सक्छौँ. त्यस कारणले हामीले हाम्रो क्षेत्रमा पनि त्यो छुट्टै एउटा पहिचान भएको त छँदैछ. अर्को हिसाबले त्यसको हावापानी अथवा त्यहाँनिर हामीले जो भनिरहेको छौँ एउटा ट्याङ्केदेखि मुयुङसम्मको एउटा यात्रालाई मात्रै हेर्ने हो भने अब भौगोलिक हिसाबले भनौँ न एउटा 180 डिग्रीमा चाहिँ नै हिमालहरू देख्न सकिन्छ आँखाले. त्यो मैले पनि एकपटक अवलोकन गरेको थिएँ ट्याङ्केदेखि हेऱ्यौँ भनेदेखि तल हाम्रो आँखाभन्दा तलको लेभलमा चाहिँ नि 180मा हिमालको दृश्यहरू अवलोकन गर्न सकिन्छ. तर त्यो अवलोकन गर्ने गर्नको लागि त्यहाँसम्म पुग्नको लागि र त्यहाँ पुगिसकेपछि अरू कुरा बसोबास बोलीचाली अथवा अरू व्यावहारिक कुराहरू होला त्यो चाहिँ नै भनौँ न हाम्रो सांस्कृतिक पक्ष विशेष गरेर चाहिँ त्यो पक्षलाई चाहिँ नै हामीले कसरी दरिलो बनाउनुपर्छ होइन भनौँ न खानाकै लागि अथवा सुत्नकै लागि हाम्रो स्वादहरू के त खानाको लागि अथवा त्यो आफ्नो एक किसिमको पहिचानलाई पनि हामीले जोड दियौँ भने हाम्रो झन् अर्को नमुना पदयात्रा हुन्छ होला अथवा हाम्रो पर्यटकहरूको लागि चाहिँ विशेष आकर्षण हुन्छ होला मलाई यस्तो लाग्छ. र मभन्दा धेरै अग्रजहरू यहाँनिर हुनुहुन्छ, मभन्दा धेरै अनुभवीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले को कुरा सुन्न चाहिँ नै मलाई मन लागेकै हो. तर टेक्निकल मैले टाइम लिएको थिएँ 3 बजेदेखि, मेरो हुन त आधी घन्टाको हो मेरो त्यहाँनिर आधी घन्टा मलाई जानुलाई आधी घन्टा लाग्ला, आउनु आधी घन्टा लाग्ला, अर्को 1.5 घन्टा यहाँनिरसम्म आइपुग्दाखेरि कार्यक्रम सकिए जाला. अनि यसको बारेमा म भीषण दाई पाबियाङ अनि हाम्रो अध्यक्षज्यूबाट फेरि जानकारी लिन्छु र संयोगले त्यति बेला मैले अस्तिदेखि हामी कुरा भइरहेको थियो म चाहिँ नै पुग्ने म चाहिँ आउँदैछु जान्छु. अब मेरो चाहिँ 2टा काम छ गाउनु, एउटा चाहिँ नि यो महोत्सवमा सहभागी हुनु र अर्को चाहिँ म वर्षमा एकचोटि चाहिँ म मेरो घर पुग्छु किनभने मैले कुल पूजा गर्नुपर्छ, पितृपूजा गर्नुपर्छ, त्यो पितृपूजाको लागि चाहिँ नि विशेष जान्छु जो चाहिँ हामी राईहरूले थाम्पुङ भन्ने चाहिँ नि अनिवार्य रूपमा गर्नुपर्छ अनि त्यो चाहिँ जिम्मेवारी मेरो काँधमा आएको छ अहिले अनि त्यो हिसाबले पनि त्योमा चाहिँ मेसो मिलाउनु थियो तर अगाडि पछाडि कहिले हो चाहिँ थाहा थिएन तर यो अहिले हाम्रो त्यही मिति त्यही होइन 13-14
त्यही मेसोलाई चाहिँ नि मिलाएर हामी सपरिवार चाहिँ त्यहाँ भनौँ भोजपुर अथवा मेरो जन्मस्थान पनि जाने अनि थाम्फुङ पूजा पनि गर्ने अनि सँगसँगै महोत्सवमा पनि सहभागी हुने तर महोत्सवकै भोलिपल्ट चाहिँ म फर्किनु छ हुन त त्यस पछाडि म 15 गते चाहिँ नै पुग्नुपर्ने नियमले पुग्नुपर्ने चाहिँ म कास्की पुग्नु थियो तर दुई दिन महोत्सवलाई अरू जानकारीको लागि म पछि हाम्रो पछि जिउ पाभियान र मलिन सुन्दाईसँग म सबै जानकारी लिन्छु र पछि पछि छलफल गर्दै गर्नु तपाईँलाई धेरै धेरै धन्यवाद।